आज म तपाईहरुको लागि एउटा सानो भिडियो लिएर आएको छु। कन्ट्रोल एस भर्सेस F12 त्यसको लागि प्लिज कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। कुनै पनि फाइलहरु, डाटाहरु सेभ गर्नको लागि कन्ट्रोल एस तपाईहरुले युज गरिराख्नु भएको होला। तर एउटा अर्को टेक्निक पनि लिएर आएको छु, त्यो हो F12। जानौं डिटेल्समा। मानौं म यहाँ वर्ड्समा मेरो युट्युब च्यानल माई बेस्ट टिप्स एन्ड ट्रिक्स भन्ने वर्ड्स टाइप गरेका छु। यो मेरो च्यानलको नाम हो। तपाईहरु यो च्यानलमा गएर विभिन्न किसिमका भिडियोहरु हेर्न सक्नुहुन्छ। साथसाथै सब्स्क्राइब पनि गर्नुहोला। साथै कन्ट्रोल एस भनेको कुनै पनि फाइल सेभ गर्नको लागि युज गरिन्छ। जस्तै कन्ट्रोल एस यानि कि यहाँ दुईवटा कन्ट्रोल प्लस एस बटन थिचेपछि मात्र तपाईहरुको फाइल सेभ हुन्छ। र F12 भनेको जस्ट वन क्लिक गरेपछि फाइल सेभ यानि कि डाटाहरु सेभ गर्न सकिन्छ। त्यसैले तपाईहरुलाई यिनी मध्येबाट कुन सजिलो लाग्यो त्यसको लागि कृपया कमेन्ट गर्नुहोला। साथै म यहाँ भर्सेस भन्ने एउटा वर्ड्स राखेछु। यो वर्ड्स MS वर्ड्समा कसरी डिजाइन गर्ने त्यसको लागि सबैभन्दा सुरुमा इन्सर्टमा क्लिक गर्ने, देन वर्ड आर्ट, यिनी मध्येबाट तपाईहरुलाई जुन मन पर्छ त्यसमा क्लिक गर्नुहोस्। तर म यहाँ वर्ड आर्ट स्टाइल 20 युज गरेको छु, जहाँ भर्सेस भनेर लेखेछु। भर्सेस लेखिसकेपछि ओके गर्ने। यसलाई जता पनि सार्नको लागि टेक्स्ट र्यापिङमा क्लिक गरेर इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गर्ने। इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गरिसकेपछि भर्सेसलाई जता पनि लान सकिन्छ, जता पनि राख्न सकिन्छ र यसलाई सानो ठुलो गराउन सकिन्छ। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।